तपाईँहरूले सानो सानोको युजरहरूको भिडियो हेर्दा सानो कमेन्टको लागि तर्सिरहेको हुन्छ के, तर्सिरहेको छ। जुन साथीले यो भिडियो फुल हेर्नुहुन्छ नि अनि एउटा मिठो कमेन्ट गर्नुहुन्छ, भिडियोलाई लाइक गर्नुहुन्छ, सबैलाई रिप्लाई दिन्छु। त्यही भएर सबभन्दा पहिला यता खुट्टा सफा गर्नुपर्छ है, ल पानी पर्छ है। ए भित्र त कति पानी हो, मैले सोचेको थिएँ भित्र जान्छु, हेर्नु भित्र पानीले भरिसकेछ, भित्र आउनुहुन्छ, भित्र पानी भरिसकेछ, सक्नुहुन्छ। यतिको त कुनै छ, त्यो पनि मन्दिरमा आएर, किनकि पोजिटिभ थिङ्किङ, राम्रो राम्रो विचार आउँछ, त्यही भएर यहाँ आएर भिडियो बनायो। न त म बजारमा पनि बनाउन सक्थेँ, कतै गएर बनाउन सक्थेँ, खुला ठाउँमा गएर पनि बनाउन सक्थेँ, यहाँ बनाउनुको कारण एउटै हो है, पोजिटिभ थिङ्किङ। आजको भिडियोमा पनि तपाईँहरूलाई स्वागत गर्दछु, तपाईँहरू त मेरो भिडियो हेर्नुहुन्न तापनि तपाईँहरूलाई स्वागत गर्दछु, किनभने भिडियो बनाइरहेको छु है, मेरो काम भिडियो बनाउने, तपाईँहरूको काम सपोर्ट गर्ने। हेर्न सक्नुहुन्छ पछाडितिर बजार हो, आज म आफ्नो गाउँमा आएको छु, त्यही भएर धेरै दिन पछि आएको छु गाउँमा, एउटा मन्दिर त्यो, त्यही भएर मन्दिरमा जान्छु। अनि त्यहाँ एउटा कुरा हो कि, त्यो इम्पोर्टेन्ट कुरा हो, त्यो भन्छु अनि हेर्न सक्नुहुन्छ। पछाडितर्फ बजार हेराइराखेको होला अनि नत्र गेट हेराइराखेको होला, किनकि मन्दिर हो, गाउँको मन्दिर हो, त्यही भएर गाउँको मन्दिरमा गइरहेको छु अनि मन्दिरमा गएर कुरा गर्छु है। फाइनली गाइज म मन्दिरनिर आइसकेको छु, गेटनिर आइसकेको छु, अब मन्दिरभित्र गएर कुरा गर्छु है। एउटा इम्पोर्टेन्ट कुरा हो, तपाईँहरू कसैको भिडियो हेर्नुहुन्छ, कसैको हेर्नुहुन्न, हेर्न सक्नुहुन्छ। यो चाहिँ मन्दिरको गेट हो अनि म यता मन्दिरभित्र गएर एउटा राम्रो ठाउँ खोजेर त्यहाँ बसेर कुरा गर्छु। सबभन्दा पहिला मन्दिरमा बस्नुपर्छ है। फाइनली म मन्दिरमा आइसकेको छु, मन्दिरमा आइसकेपछि सबभन्दा पहिला, बाहिर त पानी छैन त्यही भएर सबभन्दा पहिला यता खुट्टा सफा गर्नुपर्छ है, ल हेर्न सक्नुहुन्छ। यता यो चाहिँ शिवजीको मन्दिर हो अनि यता बसेर, कुनै ठाउँमा बसेर अनि कुरा गर्छु, कहाँ बसो कहाँ बसो, ठाउँ खोज्नुपर्छ है। सबभन्दा पहिला ठाउँ खोज्नुपर्छ, कहाँ बसो। यो सबै ठाउँमा शिवजीको मन्दिर हो, के हो, के हो, अनन्तेश्वर हो, ईश्वर हो, मङ्गलेश्वर हो, के हो, कति प्रकारको सबैको नाम छ के। यता बस्ने त ठाउँ छैन, बरु कता बसो कता बसो कता बसो कता बसो। यता भित्र चाहिँ बस्ने ठाउँ छैन है, कतै गएर बस्छु अनि कुरा गर्छु, कहाँ जाउँ, सबै ठाउँमा त मूर्ति हुनै पर्छ है। ए भित्र त कति पानी हो, मैले सोचेको थिएँ भित्र जान्छु, हेर्नु भित्र पानीले भरिसकेछ, भित्र आउनुहुन्छ, भित्र पानी भरिसकेछ, अब के गरौँ। यतै कुनै साइडमा बसेर कुरा गर्छु है, यता हेर्न सक्नुहुन्छ, यतै कुतै कुनै साइडमा बस्छु अनि कुरा गर्छु, ठाउँ त छैन तै पनि बसेर कुरा गर्छु है। र एकछिनको लागि यता बसेँ है, हेर्न सक्नुहुन्छ के भन्छ र, एकछिनको लागि यता बसेँ अनि कुरा गरिरहेको छु। तपाईँहरू ठुल्ठुला युजरहरूको, ठुल्ठुला युट्युबरहरूको भिडियो हेर्नुहुन्छ, सानो सानो युट्युबरहरूको भिडियो हेर्नुहुन्न, मैले चाहिँ युट्युबमा कम्तीमा धेरै दिनदेखि काम गरिरहेको छु, तै पनि भिडियो भाइरल हुँदैन कि नहुँदैन थाहै छैन। मैले बनाउँछु ब्लग, तर मेरो ब्लग कसैलाई मनै पर्दैन, सायद मनै पर्दैन कि। अब चाहिन्छ सबैलाई इन्टरटेन्मेन्ट, म त इन्टरटेन्मेन्ट गराउनको लागि होइन, रिस्पेक्ट केही सिकाउनको लागि भिडियो बनाइरहेको छु है, इन्टरटेन्मेन्ट पर्पजको भिडियो। तैपनि तपाईँहरू ठुलो ठुलो युजरहरूको भिडियो हेर्नुहुन्छ, सानो सानो युजरको भिडियो कहिले पनि हेर्नुहुन्न, के हुन्छ ठुलो ठुलो युजरको भिडियो तपाईँहरू सधैँ हेर्नुहुन्छ, कहिले काहीँ सानो सानो युजरको भिडियो हेर्दा पनि हुन्छ है, तर ठुल्ठुलालाई त अगाडि बढिसकेका छन्, उहाँहरूलाई भिडियो हेर्दै हुनुहुन्छ, बढिसकेका छन्, सानो सानोलाई तपाईँहरू भिडियो हेर्नुहुन्छ भने सानो सानोको पनि सपोर्ट हुन्छ। तपाईँहरू ठुल्ठुला युजरको भिडियो हेर्नुहुन्छ, कहिले पनि कमेन्टको रिप्लाई दिन्छ दिँदैन, कहिले पनि कसैको कुरा भनेको कुनै कमेन्टैमा जहाँ होस् भनेको मान्छ तर हुँदैन। सानो सानोको भिडियो हेर्नु, तपाईँहरूले सानो सानोको युजरहरूको भिडियो हेर्दा सानो कमेन्टको लागि तर्सिरहेको हुन्छ के, तर्सिरहेको छ, उहाँको मनमा एउटै हुन्छ कि कसैको कमेन्ट मेरो पनि भिडियोमा आओस्, म पनि रिप्लाई दिन सक्छु रे। एउटा सानो कमेन्ट गर्नु, तपाईँको रिप्लाई पक्कै आउँछ, तर ठुल्ठुला युजरहरूको भिडियोमा जानु, तपाईँ कमेन्ट गर्नु, एउटा कमेन्टको पनि रिप्लाई आउँदैन, एउटा कमेन्टको पनि रिप्लाई हुँदैन, तर सानो सानो युजरको मा जानु अनि सानो कमेन्ट गर्दा पनि तपाईँको रिप्लाई हुन्छ है। त्यही सानो सानो युजरको भिडियो हेर्नाले त्यही फाइदा हुन्छ, तर ठुल्ठुला युजरहरूको भिडियो हेर्नुहुन्छ नि कुनै फाइदा छैन, कुनै रिस्पोन्स दिँदैन, कुनै रिप्लाई हुँदैन, तैपनि तपाईँहरू हेर्नुहुन्छ, सानो सानोलाई
इग्नोर गर्नुहुन्छ, कहिले पनि सपोर्ट गर्नुहुन्न। मेरो भनाइ त त्यही थियो, सपोर्ट गर्नु छ भने गर्नु, गर्नु छैन भने म के, म त तपाईँहरूलाई आभारी ठान्छु, तपाईँहरूमाथि विश्वास गर्छु, विश्वास गरेर आशा राखेर भिडियो बनाउँछु। अनि त्यही पनि सपोर्ट गर्नुहुन्न भने म के गर्छु, त्यही पनि तपाईँहरूको माथि विश्वास छ, आशा राख्छु तपाईँहरू यो भिडियोलाई फुल हेरिदिनु भएको होला। यो भन्दिनँ तपाईँहरूले हेर्नुहुन्छ, हेरिदिनु भएको होला। जुन साथीले यो भिडियो फुल हेर्नुहुन्छ नि अनि एउटा मिठो कमेन्ट गर्नुहुन्छ, भिडियोलाई लाइक गर्नुहुन्छ, सबैलाई रिप्लाई दिन्छु। जुन साथीले यो फुल भिडियो हेर्नुभयो त्यो साथीले च्यानललाई सब्स्क्राइब गरिदिनु होला, गरिदिनु होला है, र भिडियोलाई लाइक गरिदिनु होला, मिठो कमेन्ट गरिदिनु होला, म रिप्लाई दिन्छु। बाय बाय। यतिकै थियो आज, त्यो पनि मन्दिरमा आएर, किनकि पोजिटिभ थिङ्किङ, राम्रो राम्रो विचार आउँछ, त्यही भएर यहाँ आएर भिडियो बनायो। न त म बजारमा पनि बनाउन सक्थेँ, कतै गएर बनाउन सक्थेँ, खुला ठाउँमा गएर पनि बनाउन सक्थेँ, यहाँ बनाउनुको कारण एउटै हो है, पोजिटिभ थिङ्किङ।